सडक सञ्जालको व्यापकताले दूरी छुट्याउने मात्र नभई ग्रामीण क्षेत्रको समग्र विकासका साथै स्थानीय उत्पादनलाई सहरसम्म पुर्याउँछ। थाथलो छाडेको संख्या कमी आउँछ। सडक सञ्जालले मानिसको दैनिक जीवनलाई सहज उपलब्धता दिलाउँछ। तर प्रख्यात तीर्थस्थल सुनसरीको बराह क्षेत्र मन्दिर आउजाउ गर्न सडककै कारण भक्तजनहरूले शास्ति खेप्नु परेको छ। चताराको कोशी पुलबाट 3.5 किलोमिटर उत्तरमा रहेको बराह क्षेत्र मन्दिर पुग्नलाई निर्माण गरिएको पक्की सड़क जीर्ण हुनका साथै लगातार पहिरोको कारण सड़क अवरूद्ध हुँदा मन्दिर पुग्ने भक्तजनले शास्ति खेप्दै आएका छन्। भक्तजनहरूले साँगुरो सड़क त्यसमा पनि खाल्डाखुल्डी भएकाले गर्दा मन्दिर पुग्न शास्ति खेप्नु परेको हो। मन्दिर पुग्ने सड़क बर्खाको बेला पहिरोले समस्या हुने नै गर्छ। सुखामा समेत पहिरो जाँदा बाटो अवरुद्ध हुने गरेको छ। भक्तजनहरू सड़कलाई दीर्घकालीन रूपमा समाधान गर्न सुझाव दिन्छन्। प्राचीन मन्दिर है, हम लोग भी इसको बहुत आस्था से मानते हैं और यहाँ मन्नत भी जो मांगता है पूरा होता है। ये बहुत प्राचीन मन्दिर है। दिक्कत तो है, रास्ते में दिक्कत तो है, बहुत सारा दिक्कत है, लेकिन फिर भी ठीक है, हम लोग सही सलामत है यहाँ। हाँ, कुछ सजेशन ये है जी, रोड जब ये झर रहा है ना, इसको अगर मतलब यहाँ का गौरव नगर चाहे अगर इसको थोड़ा सा फ्रेश करे रोड तो यह और भी अच्छा रहेगा। अलिकति त्यहाँ बिग्रिएको रहेछ, अब त्यसै बनाउनु हुन्छ होला नि त होइन। हाम्रो अब यो बाह्र क्षेत्र नगरपालिकाको को हुनुहुन्छ होइन, वडा अध्यक्षहरू अब नगरपालिका प्रमुखहरू, छिट्टै गरेर यो बाटोहरू पनि राम्रो बनोस् होइन, भक्तजनहरू सजिलो गरी आएर चाहिँ तीर्थ गर्न सक्नुहोस् होइन। पछिल्लो समय कोशी नदीमा सञ्चालन भइरहेको जेट बोट मार्फत पनि भक्तजनहरू मन्दिर पुग्ने गरेका छन्। तर असार साउनमा बाढीको कारण कोशीमा बोट सञ्चालन गर्न रोक लगाउने गरिएको छ। यति बेला मन्दिरमा पितृ श्राद्धका साथै साउने बोलबमको लागि जल लिन आउनेहरूको भिड हुने गर्दछ। तर बाटेकै समस्याले भक्तजनले थप समस्या बेहोर्नु परेकोले गर्दा मन्दिरको प्रवर्तन र व्यवस्थापनमा तीनै तहको सरकारले ध्यान दिनुपर्ने बराह क्षेत्र संरक्षण मञ्चका अध्यक्ष भक्त बहादुर श्रेष्ठ बताउनुहुन्छ। यो बाटोलाई यसको चाहिँ विस्तृत योजना बनाएर, यसको चाहिँ एउटा विस्तृत एउटा चाहिँ पार्किङको व्यवस्थापन गरेर र आउने भक्तजनहरूलाई सुविधाजनक तरिकाले चाहिँ दिनको निमित्त यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकार पनि यसमा चाहिँ वास्तवमा चुकेको छ भन्छु। बराह क्षेत्र नगरपालिकाले मन्दिर आवत जावतमा समस्या नहोस् भनेर 24 घण्टा जेसिबीको व्यवस्था गरेको छ। साथै सडक डिभिजनको कर्मचारीहरूलाई पनि बाटो अवरुद्ध खुलाउन परिचालन हुने गरेका छन्। बराह धामलाई व्यवस्थित र सुविधा सम्पन्न बनाउने नगरको थप योजना रहेको बराह क्षेत्र नगरपालिकाका प्रमुख रमेश कार्कीले जानकारी दिनुभयो। विशेष गरी यो वर्षायाममा असार साउन र भदौ विशेष गरी वर्षायाममा चाहिँ पहिरो जाने समस्याले गर्दाखेरि त्यहाँ आउने भक्तालु धर्मावलम्बीहरूलाई चाहिँ अलिकति समस्या परेको छ। र पनि हामीले त्यसलाई नगरपालिका तर्फबाट चाहिँ जेसिबीको व्यवस्था गरेर त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गरिरहेका छौँ। र सडक विभागले पनि त्यहाँ कर्मचारी खटाएर र जेसिबी स्ट्यान्डबाई राखेर चाहिँ त्यो पहिरो हटाउने काम गरेको छ। तर कहिलेकाहीँ रातको समयमा त्यहाँनिर चाहिँ पहिरो जाने कारणले गर्दाखेरि हामीले त्यसलाई चाहिँ राति नै सेवा दिन नसकेको अवस्था छ र जेसिबी गएर त्यहाँ समाधान गर्न नसक्ने पनि अवस्था छ। यस्ता कुरालाई हामीले अत्यन्तै सूक्ष्म रूपले चाहिँ हामीले हेरिरहेका छौँ र पनि यसको लागि चाहिँ समाधान गर्ने हामी प्रयत्नमै नै छौँ। हुन त बराह क्षेत्र मन्दिर नगरको सबैभन्दा विकट क्षेत्र 1 नम्बर वडामा पर्छ, तर प्रख्यात तीर्थस्थल विकासमा ध्यान दिनै पर्छ। मन्दिरमा सहजतापूर्वक आउजाउ गर्नका लागि सडक निर्माणका लागि दीर्घकालीन योजनामा समेट्नै पर्छ।